प्रहरीले लगिसक्यो हजुर ए यो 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 जुन ठुलो काटियो हजुर जुवाईलाई ठेल्नु भयो उहाँहरू बीच घुर्सा घुर्सी ठेलाठेल भयो ठेलाठेल भयो ठेलाठेल हुँदा जुवाईलाई जुवाईले चाहिँ डाइलग कोपर्न खोज्दाखेरि धनराज चाहिँ ए भन्दै छुट्याउन गएको धनराज चाहिँ यहाँ मासुलीमा धनराजले त्यसरी जुवाईलाई तान्दा तान्दै अनि त्यसको भाइले त्यहाँ एउटा डन्ठा थियो त्यो ल्याएर फक्कै हानेको हो घटना घटेको ठाउँसम्म हामी जाँदैछौँ बुवाले चाहिँ प्रत्यक्ष देखाइराख्नु भएको छ कहाँनिर कसरी घट्यो भन्ने विषयमा चाहिँ उहाँले हामीलाई देखाइराख्नु भएको छ र जानकारी दिइराख्नु भएको छ जुन यो मासु पसल भनेको यही होइन यही मासु पसल हजुर यहाँ पनि के त्यो तराजुहरू पनि काट्यो भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो ए भने ए अँ यो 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 कुन चाहिँ यही बम्फो भनेको यही हो लगिसकेको छ ए प्रहरीले लगिसक्यो हजुर ए यो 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 जुन ठुलो काटिएको हजुर अनि जुन यो खुकुरी हतियार चलाउने चाहिँ को हो फेरि उहाँको ज्वाइँ हतियार चलाउँछ हजुर मान्छे कुट्ने उसको भाइ हो ए भाइ हजुर मिलेर कुटेको हजुर अनि खास यो झगडा पर्दै गर्दा नि होइन यो कहाँनिर चाहिँ खास मात्र उनीहरूको यहाँ झगडा पर्यो त्यहाँदेखि कहाँ चाहिँ त्यो जुन मृतक हुनुहुन्छ नि उहाँ चाहिँ कहाँ लडिराख्नु भएको थियो हजुर कहाँनिर ए यहाँ यहाँनिर लडेको हो यहाँ यहाँनिर लड्दाखेरि त्यो उसलाई जुन लड्यो नि होइन त्यतिखेर चाहिँ कसैले पनि उहाँलाई चाहिँ लु यो मान्छे एकदमै सिकिस्त भयो गाह्रो साह्रो भयो यसलाई चाहिँ उठाएर हस्पिटल लानुपर्छ भन्ने खालको कुरा कसैले गरेनन् दर्शकबिन आज हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 6 र 2 यो सिमानामा आएका छौँ जहाँ चाहिँ श्रीमान श्रीमतीको झगडामा चाहिँ एकजना यहाँका स्थानीयवासीले झगडा नगर्नुहोस् भनेर छुट्याउन जाँदा चाहिँ उहाँको श्रीमानले चाहिँ विवश तरिकाले हत्या गरेको समाचार सार्वजनिक भइसके पछाडि आज हामी त्यही ठाउँमा आएका छौँ र प्रत्यक्षदर्शी एकजना दाई हुनुहुन्छ उहाँसँग जोडिन गइरहेको छौँ कृपया भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला दाजु नमस्ते हजुरको शुभ नाम तेज बहादुर हो जस्तो यो घटना चाहिँ के कारणले घट्न पुगेछ दाजु यो घटना चाहिँ खासै अब भन्नु पर्दाखेरि बुढाबुढीको झगडाको बारेमा अब बुढाबुढी अब के अरे झगडा परि निस्क्यो हजुर पढ्ने सिक्दाखेरि अब मैले चाहिँ भने अब हौ साथ अरू चाहिँ सम्झाउँदै गर्नु जाँदाखेरि यसरी चाहिँ सम्झाउँदै गर्ने हाम्रो काम छैन बुढाबुढीको झगडामा भन्दाखेरि अब सम्झाउँदै गर्नु थाल्नुभयो त्यसो भए पछि एकछिन भएर के अरे त्यही के अरे भागे भाग्य तामाङको के अरे यसको बहिनी ज्वाइँ अनि बहिनी ज्वाइँ के अरे अब बुढीसँग के अरे अब क्षतिपूर्ति लिने हुँदाखेरि क्षतिपूर्ति भन्नाले कस्तो खालको क्षतिपूर्ति अब त्यस्तै अब गाई के सुँगुर बेचेको बाख्रा बेचेको खसी बेचेको त्यस्तै हिसाब के अरे मैले हुनु पर्यो भनेर भन्नु त्यो चाहिँ कसलाई आफ्नो दाईसँग दाईसँग होइन बुढीसँग ए बुढीसँग श्रीमानले श्रीमानले त्यसो भन्नु त्यसो भन्दाखेरि श्रीमानले के भन्नु भन्दाखेरि तिम्रो पैसामा 1% चलाएको छैन राखिदिएको छु भनेर भन्नु अनि त्यसो भए भन्यो उसो के अरे अब श्रीमतीले होइन अनि उसको देवालले त्यो भाउजूले कति के चलाएको छ त्यो सही ढङ्गले भन्नु पर्यो भनेर भन्दाखेरि यति यति चलाएँ यति यति मैले मसाएको छु यति त्यो हिसाब तिर्नु भन्दै के हिसाब तिर्नु ला उसको देवालले अनि हिसाब निकाल्दै जाँदाखेरि जम्मा 52,000 हिसाब निकाल्यो अनि निकाल्दाखेरि अब यो श्रीमानले आफ्नै श्रीमतीसँग हिसाब खोज्यो हिसाब खोज्यो अनि त्यहाँदेखि यो भाइले यो मासु बेच्ने भाइले चाहिँ के अरे अब उत घरदेखि यता आयो न उसको के अरे अब दोकान बन्द गर्न आएको न उसको भाइ बहिनी जोइन्ट सम्झो ए जुन मासु बेच्ने हुनुहुन्छ उहाँको नाम के हो मासु भाग्य तामाङ उहाँको चाहिँ बहिनी जोइन्ट बहिनी जोइन्ट हजुर हजुर अनि बहिनी जोइन्ट अनि त्यसो भन्दाखेरि अनि एकैचोटि अनि अब त्यो माइतीले चाहिँ बहिनी चेलीपट्टि धेरै उता सम्झाउँछ गर्नु खोज्दाखेरि जापान जाँदाखेरि अब उसो श्रीमान चाहिँ एकचोटि अफिसमा आयो अफिसमा आयो अनि अनि त्यसो भएसम्म आउँदाखेरि त्यसको अब जेठनले जेठुनले अनि के हो त्यसलाई पार भने यसो धकाल्दाखेरि एकैचोटि त्यो जेठनले पहिला कुटे खायो ए जेठनले ज्वाइँले चाहिँ कुट्यो जेठनलाई कुट्यो अन्त कुटेपछि अनि नानी केटाकेटीहरूले चेलीहरूले उता घरतिर भगाइ पठायो भगाइ पठायो अनि फेरि अर्को अर्को साथी फेरि त्यो कार्की लिम्बु नै भन्ने दुर्गे भन्ने छ है हजुर हजुर त्यहाँदेखि के भयो के भयो के भयो भन्दै आउँदाखेरि त्यसले भक्कै हानिहाल्यो अनि धरानले त्यो यसरी ढुङ्गा टिप्न खोजेको अनि त्यसले ढुङ्गा टिप्न सकेन त्यसले उता भगाइ पठायो अनि भगाइ पठायो अनि फेरि त्यो अहिले त्यो
मरि माग्नेले चाहिँ फेरि के भयो भने यसो आउँदाखेरि एकैचोटि यत्रो डन्डा के घुमाएर फक्या होइन भप्य लडिरह्यो मान्छे अनि लड्दाखेरि अनि एकछिन पाँच मिनट पछाडि त फेरि टाउको यसो उठाउनु खोज्दाखेरि त्यो उसको भाग तामाङको ज्वाइँले चाहिँ फेरि ढुङ्गा यत्रो टिपेर माथिबाट के अरे फेरि किचन खोज्दै थियो त्यो जुन मर्ने मान्छेलाई मर्ने मान्छे के गर्नु खोजेको मान्छे त गइसक्यो त यसरी मैले भने है हजुर जुन उहाँको श्रीमानले चाहिँ श्रीमानले कि जेठानले जानु होइन उसको त्यो श्रीमानलाई ए श्रीमानलाई श्रीमानलाई उसको जाइले बहिनी जाइलाई अनि के गर्नु खोजेको भनेको अनि बल्लबल्ल त्यो ढुङ्गा झार्यो अनि यसो हेर्दाखेरि बम्बु फेटाएछ बम्बु फेटाएपछि अनि त्यो अचानक काट्यो त्यो ताराजु काट्यो नाच्नु थालेको त्यहाँ जाइसक्नु भएन अरू मान्छे त खपिसक्नु भएन अब मै त ज्यान जगाउने अवस्था भइसक्यो अनि म पनि अब भाउँकै के गरौँ त्यस्तो भयो क्या कहाँनिर यो खास घटना चाहिँ कहाँनिर भएको देखाउन सक्नुहुन्छ हामीलाई ल दर्शक पनि यो घटना घटेको ठाउँसम्म हामी जाँदैछौँ बुवाले चाहिँ प्रत्यक्ष देखाइराख्नु भएको छ कहाँनिर कसरी घट्यो भन्ने विषयमा चाहिँ उहाँले हामीलाई देखाइराख्नु भएको छ त्यो तराजुहरू पनि काट्यो भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो ए भने ए अँ यो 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 कुन चाहिँ यही बम्फो भनेको यही हो बम्फो लगिसकेको छ ए प्रहरीले लगिसक्यो हजुर ए यो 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 जुन ठुलो काटिएको हजुर अनि जुन यो खुकुरी हतियार चलाउने चाहिँ को हो फेरि उहाँको ज्वाइँ हतियार चलाउने छोरी ताइ हो हजुर मान्छे कुट्ने उसको भाइ हो ए भाइ हजुर मिलेर कुटेको हजुर अनि खास यो झगडा पर्दै गर्दा नि होइन यो कहाँनिर चाहिँ खास मात्र उनीहरूको यहाँ झगडा पर्यो त्यहाँदेखि कहाँ चाहिँ त्यो जुन मृतक हुनुहुन्छ नि उहाँ चाहिँ कहाँ लडिराख्नु भएको थियो यहाँनिर हजुर कहाँनिर ए यहाँ यहाँनिर लडेको हो यहाँनिर लड्दाखेरि त्यो उसलाई जुन लड्यो नि होइन त्यतिखेर चाहिँ कसैले पनि उहाँलाई चाहिँ लु यो मान्छे एकदमै सिकिस्त भयो गाह्रो साह्रो भयो यसलाई चाहिँ उठाएर हस्पिटल लानुपर्छ भन्ने खालको कुरा कसैले गरेनन् कसैले गरेन छुन्नु हुँदैन भन्ने खालको आवाज उठ्यो भनेपछि अब आफूले जानु मिल्ने डर लाग्यो प्रहरीले बोलाउनु भएन हजुर प्रहरीहरूले बोलाउनु भएन प्रहरी प्रशासन बोलाउनु खोजेको हातमा फोनै लागेन भरे दुई घन्टा पछाडि मात्रै आयो अनि त्यस पछाडि यहाँ लडिराख्यो ऊ लडिराख्यो छटपटी राख्यो हजुर उहाँलाई चाहिँ कसले हानेको रहेछ जुन उहाँको श्रीमान हुनुहुन्छ नि श्रीमानले चाहिँ हानेको नि होइन श्रीमानको उसको भाइले श्रीमानको भाइले चाहिँ अनि सुरुमा झगडा चाहिँ बुढाबुढी भएको हो कि यता बुढाबुढीको झगडामा बुढाबुढीको झगडामा अनि यता दाइले चाहिँ मेरो बहिनीलाई के गरेको भनेर ज्वाइँसँग चाहिँ ज्वाइँलाई भनेको सम्झाएको दाइले पनि कुटे खायो माइतीले पनि कुटे खायो ए सुरुमा कुटे खाने चाहिँ माइती अनि त्यो जुन यो खुकुरीहरू चाहिँ पुरै प्रहार गरेछ यो मासु काट्नेमा पनि पुरै खुकुरीले हानेको रहेछ होइन तराजुमा पनि त्यो हान्ने चाहिँ उहाँको ज्वाइँ अनि उहाँ ज्वाइँ चाहिँ यस्तो यस्तो चाहिँ अब उहाँले होइन यस्तो खुकुरीहरू चाहिँ युज गर्दो रहेछ प्रयोग गर्दो रहेछ होइन उहाँ चाहिँ कस्तो किसिमको मान्छे हो भयो पहिला जस यो घटना हुनुभन्दा अगाडि चाहिँ कस्तो किसिमको मान्छे थियो उहाँ गाउँ घरमा उहाँको आनी बानी आउने बुढीले घोक्राउने कुट्ने चाहिँ बानी थियो अरे पहिला पनि जस यो झगडा हुनुभन्दा नि श्रीमान श्रीमती झगडा भइरहेको थियो अनि जस्तो कि तपाईँले भनिहाल्नुभयो उहाँको चाहिँ ज्वाइँले चाहिँ जेठानलाई पनि त्यसरी खुकुरी प्रहार गरेछ होइन यदि उहाँको जेठानलाई चाहिँ त्यहाँका यहाँका चाहिँ अरू मान्छेहरूले उहाँलाई घरभित्र नलुकाएको भए त मार्ने रहेछ नि त होइन त्यत्रो हेर्नुहोस् त यहाँ काटेको चाहिँ दागहरू अहिले भन्नुपर्ने अब उसले चाहिँ के अरे अहिले मान्छे उठाएर ल्याएर के अरे अभियोगमा लाएको छ क्या अभियोगमा लाएको छ के अभियोगमा अब भन्नाले मान्छे उठाएर ल्यायो मलाई त्यसले पिट्यो भने कुटाउनु ल्यायो भन्ने ए जुन त्यो उहाँको ज्वाइँले चाहिँ बहिनी ज्वाइँ बहिनीको श्रीमान ज्वाइँले चाहिँ यसले मान्छेहरू लिएर आएको थियो भेला पारेर लिएर आएको थियो मलाई मार्ने नियतले आयो होला मलाई कुटाउनको लागि लिएर आयो भनेर चाहिँ त्यस्तो खालको झुटो आरोप लाउनु भएछ तर मार्ने त ऊ हो नि उही हो नि हत्यारा त मार्ने त ऊ उहाँको ज्वाइँ नै हो नि ज्वाइँ उसको भाइ चाहिँ हो ज्वाइँको भाइ चाहिँ जस्तै घटना घट्यो नि जुन मान्छे ठाउँको ठाउँ मर्यो कि हस्पिटल लाँदाखेरि त्यो हस्पिटल लाँदै अब खुस्क्यो भन्छन् खै अब म त आफू त गइएन सर होइन अब सुनेको कुरा होइन ज्वाइँको भाइ चाहिँ कसरी आइपुग्यो यहाँ फेरि होइन अब कोही उनीहरूको सल्लाह थियो कि बा अहिले त फोन सजिलो छ बा बोलायो कि के थाहा भयो होइन ए भनेपछि आफ्नो ज्वाइँले चाहिँ मारेको होइन ज्वाइँको भाइले चाहिँ जुन यो खुकुरीहरू यो प्रयोग गर्यो नि होइन यो तराजुतिर काटेको छ मासु काट्नेतिर काटेको छ होइन अचानोतिर त्यो चाहिँ ज्वाइँले गरेको त्यो चाहिँ ज्वाइँले गरेको ए भनेपछि उसको भाइ पनि एकदम खतरनाक रहेछ है
दाजु भाइ आएर चाहिँ त्यो उसको भाइ नै भर्खर विदेशबाट आएको अरे भन्ने कुरा चाहिँ बुझेको सुनेको होइन होइन हजुर हजुर जस उहाँ आएर चाहिँ भाइ मेरो दाईलाई चाहिँ किन के गरेको भन्दै उसले चाहिँ खुकुरी प्रहार गर्यो मुम्रोले हानेर लठी यहाँ चाहिँ जुन झगडा नगर्नुस् भनेर चाहिँ सम्झाउन आउने छुट्याउन आउने मान्छे चाहिँ एउटा निर्दोष मान्छेलाई चाहिँ उहाँहरूले मारे है त्यो मरि माग्ने चाहिँ मासु किन्न आएको यहाँनिर ए मासु किन्न आएको हो हामीले सुन्न मान्छे मासु दिन मान्छे न ढिलो गर्ने के गर्यो गर्यो अनि नगर भन्दाखेरि ए भनेपछि होइन उहाँ मासु किन्नु आएको मासु किन्नु आउँदाखेरि यहाँ झगडा भएको देखे उहाँहरूले त्यसपछि के भयो भन्दाखेरि झगडा नगर्नु के भयो भन्दाखेरि चाहिँ उहाँलाई डाइरेक्ट हान्यो उहाँ म मर्छु भन्ने थाहा पाएको भए त उहाँ मासु किन्न आउँदैन थियो होला है अब उसको ज्वाइँले चाहिँ एकैचोटि उता जेठाले चाहिँ के मान्छे उठा ल्याएर म त्यो मान्छे कुट्यो भनेर अहिले अभियोगमा लाएको छ अहिले जेलमै छ नि जेठान पनि जेठानलाई जेठान नै छ जेठान ज्वाइँ सोल्टी अँ सबै छ तिनजना छ तल तिन चारजना पो छ ए तिनजना छ अहिले तर यो मुख्य दोषी चाहिँ परेकोलाई श्रीमती चाहिँ अहिले तारिखमा राखे होला मुख्य दोषी चाहिँ को जस्तो लाग्छ बुवा दोषी त मलाई त उसको भाइ नै दोषी लाग्छ ज्वाइँ र उसको भाइ ज्वाइँको भाइ भनेपछि उसले होइन दाजुभाइ त भयो कि तर अब भाइलाई उसले त बोलायो होइन बोलाइसके पछाडि त यहाँ हत्या नै गर्यो भाइले होइन उहाँले त एउटा गुन्डा बोलाएको जस्तो भयो नि भाइलाई त त्यस्तो भयो होइन त्यसरी आफै लाएको छ उसको के अरे दाजुले चाहिँ ठिकै छ दाजुले लाएको राम्रो कुरा हो होइन किनभने दाजुले लायो दाजुले चाहिँ उसको चाहिँ त्यसरी बुझौँ सर किन नभन तपाईँलाई हजुर होइन अब दाजुले चाहिँ ठिकै छ मेरो ज्वाइँको दाजुभाइ दुईजना मिलेर चाहिँ यहाँनिर चाहिँ यस्तो आतंक मचायो भनेर चाहिँ अभियोग लाउनु भएको छ भने ठिकै कुरा हो होइन किनभने उहाँकोले चाहिँ भाइ बोलायो होइन भाइ बोलाएपछि यहाँ मान्छे पनि मार्यो होइन उहाँको एउटा कस्टमर हो उहाँको एउटा ग्राहक हो मासु किन्न आउने मान्छेलाई मार्यो उहाँको चाहिँ यो मासु चाहिँ बेच्ने ठाउँको जुन यो तराजु अचानोहरू सबै काटिएको छ होइन एक एउटा त आतंकै मचायो नि त दाजुभाइले त होइन जस दोषी चाहिँ उनीहरू दाजुभाइ नै लाग्छ है बुवा तपाईँलाई जस जसले पनि सबैले देखेको कुरा होइन अरू अब उसको जेठानाले छुट्याउने हुँदाखेरि चाहिँ त्यो घटना घट्यो बेलुकी साँझसम्म नै परिरहेको अनि भरे उसले उसको भाइहरू बोलायो हजुर अब छुटाछुट हुने भनेर अब हिसाब किताब गर्नको लागि भाइहरू बोलाएछन् ए श्रीमान श्रीमती बिच चाहिँ छुटाछुट हुने आफ्नो आफ्नो गर्ने भन्ने हिसाबले भाइहरू श्रीमानले बोलाए रविन तामाङले बोलाए पनि हामीलाई थाहा भएन होइन भरे आएर त भाइहरूले दाजुलाई सम्झायो भाउजूलाई सम्झायो सबै हिसाब किताब निकालिदिनु भनेर भाइले भन्यो भाउजूले हिसाब किताब बताइन भाइले टिपो सबै टिपो टिप्दा टिप्दै बेलुकी भइहाल्यो साँझ पर्नै लाग्यो अनि उसको दाजु आउनुभयो दोकान बन्द गर्नु आउँदाखेरि यहाँ धेरै झगडा देखेर अनि उहाँले चाहिँ किन यस्तो दिन रातको झगडा गर्छौ भनेर बहिनीलाई हकार पकार गर्दा अनि ज्वाइँ दाईसँग जाइ लाग्यो ज्वाइँ दाई जाइ लाग्दाखेरि अब ज्वाइँलाई ठेल्नुभयो उहाँहरू बिच घुर्सा घुर्सी ठेलाठेल भयो ठेलाठेल हुँदा ज्वाइँलाई ज्वाइँले चाहिँ दाईलाई कोपर्न खोज्दाखेरि धनराजले चाहिँ ए भन्दै छुट्याउन गएको धनराज चाहिँ यहाँ मासु उसको चाहिँ घर कहाँ यहाँ यहाँ त घर त अब खै कहाँ यता माथि होला घर मूल घर चाहिँ साखा रह्यो अब यता उति बस्दै हिँड्दै जहाँ गएर कति उमेरको मान्छे हो अठचालिस वर्ष हजुर अनि भाइहरू चाहिँ त्यहाँ हिसाब सबै उठाएर त्यहाँ उभिरहेको थिए धनराजले त्यसरी ज्वाइँलाई तान्दा तान्दै अनि त्यसको भाइले त्यहाँ एउटा डन्ठा थियो त्यो ल्याएर ठक्कै हानेको हो त्यति डन्ठाले टाउकोमा टाउकोमा यस्तो हानेको हजुर काहीँ चोट पनि लागेन फुटेन पनि केही पनि भएन ऊ भक्कै लड्यो मान्छे बेहोस भयो बेहोस भयो हजुर त्यस पछाडि उपचारको लागि पठाइयो है धेरै पछाडि पुलिसहरू चाहिँ धेरै ढिलो आउनुभयो तपाईँहरूले जानकारी गराउँदा जानकारी नभएर किन ढिलो गराउनु भयो धेरैजनाले के भएर अब हुनु नथ्यो किन ढिलै आउनुभयो